बाह्र फुट सात फुट र 6.5 फुट भएको यू सेपको सोफा मात्र 79,000। यति मात्र नभएर सेम साइज तर थोरै कपडा डिफ्रेन्ट भएको हुनाले यो तपाईँलाई मात्र 90,000 आउँछ है। यो पनि मात्र सेम साइज तर कपडा सिटको हाइट अलग भएको, तपाईँको 18 इन्चीको सिट भएको एकदम लग्जरी सोफा मात्र 79,000। आइफोन एप्पलको लोगो भएको सोफा मात्र तपाईँलाई 60,000 लग्जरी सोफा आउनेछ है। 9 फिट बाई 7 फिट 18 इन्ची हाइट भएको मात्र 60,000 अहिले। सोच्नु भएको होला यो कुन ठाउँ हो भनेर, यो भिडियो अन्तिमसम्म हेर्नुहोला, म अवश्य तपाईँलाई लोकेसन सहितको यो फ्याक्ट्री आउने बाटो पनि देखाउँछु। फरक खाले कपडाबाट बनेको सोफा मात्र 50,000 फुल सेट। त्यति मात्रै कहाँ हो र, तपाईँको बजेट अनुसारको यो 48,000 सोफा अहिले मात्र 38,000 आयो, मात्र 36,000 यो सोफा, 42,000 सोफा अहिले अफरमा 36,000, त्यो मात्र नभइकन डेलिभरी पनि फ्री छ है। स्वेट फेब्रिकबाट बनेको 9 फुट बाई 7 फुटको सोफा 42,000 सोफा अहिले मात्र 30,000 24,000 9x7 कर्नर सोफा। हामीसँग 13,000 डाइनिङ, 13,000 दराज, 15,000 बेड देखाउँछु है, हेर्नु होला। हो, तपाईँहरूले चिनिसक्नु भएको छ, म क्वालिटी फर्निचर हबबाट सुभाष धरेल, नमस्ते। आज चाहिँ मैले यो भिडियो एकदमै स्पेसल फरक भिडियो र स्पेसल अफर पनि ल्याएको छु, त्यसको बारेमा म तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु, भिडियो अन्तिमसम्म हेरिदिनु होला। अब ढिला नगरिकन म अफरको बारेमा जानकारी दिन गइरहेको छु। तपाईँलाई यो नर्मल टाइममा 1,30,000 पर्ने यो लग्जरी सोफा मेरो पहिलो कस्टमर, जो पहिलो कस्टमर भएर मेरो भिडियो मार्फत मलाई भिडियो देखाएर भिजिट गर्नुहुन्छ, उहाँको लागि मात्र 90,000 यो फुल सेट, टेबल, टुल, कुसन, कर्नरमा सिसा, चार्जिङ बोर्ड, सबै स्लिपिङ रेस्ट होल सेट मात्र 90,000, त्यो पनि 15 वर्ष वारेन्टी साथै फ्री होम डेलिभरी। क्वालिटी फर्निचर हबमा एउटै छाना मुनि सोफा फर्निचर सम्पूर्ण तपाईँको घरमा चाहिने, अफिसमा चाहिने सम्पूर्ण फर्निचरका आइटमहरू पाउन सक्नुहुन्छ। यसै अनुसार देखिराख्नु भएको छ यो रोयल बेड, प्योर सिसौको रोयल बेड, एकदमै लग्जरीको रोयल बेड, 70,000 पर्ने रोयल बेड अहिले मात्र तपाईँलाई मैले 55,000 ल्याएको छु, त्यो पनि फ्री होम डेलिभरी, तपाईँलाई लाइफ टाइम वारेन्टी। यो मात्र होइन, अब मैले तपाईँलाई फेरि अर्को एउटा अफर ल्याएको छु, यो एकदमै खास अफर रहनेछ, भिडियो हेर्नुहोला। अर्को एउटा अफर, खाजा खर्च, पेट्रोल खर्च पनि फ्री, यो के होला भनेर दङ्ग पर्नुभएको होला, ल सुन्नुहोस् विस्तारमा। तपाईँ भक्तपुर, ललितपुर, तपाईँ कलङ्की, तपाईँ थाङकोट, टाढा टाढाबाट आउनुहुन्छ नि, तपाईँहरूको लागि स्पेसल्ली खाजा खर्च र पेट्रोल खर्च पनि डिस्काउन्ट रहनेछ, त्यो मात्र नभइकन फ्री होम डेलिभरी पनि रहनेछ। फेरि अर्को कुरा, तपाईँको घरमै आएर फ्रीमा साइज लिएर तपाईँको साइज अनुसार पनि बनाउने गर्छौँ, यो एकदमै स्पेसल अफर लिएका छौँ, यो अफरमा तपाईँहरू सबैजना सामेल भइदिनु होला। हामीसँग सोफा सस्तोदेखि महँगोसम्मको मैले देखाइसकेको छु, त्यसमा पनि हेर्नुहोस् त हामीसँग टिभी क्याबिनेट, एकदमै यो चाहिँ बोर्डबाट बनेको टिभी क्याबिनेट, भित्र लाइटिङ पनि भएको टिभी क्याबिनेट, यसै गरी तपाईँको भित्र घरहरू पुरै भएको टिभी क्याबिनेट देख्नुहोस्, तपाईँ रिमोट सिमोट राख्ने यो फुल्ली हामीसँग टिभी क्याबिनेट पनि रहेको छ। फर्निचरका सम्पूर्ण आइटमहरू, 4-piece दराज, 3-piece दराज, तपाईँलाई 1-piece दराज, डाइनिङ, बेड, बेड पनि 4x6 5x6 किङ साइजको, तपाईँलाई क्विन साइजको, प्लस तपाईँलाई मनपर्ने म्याट्रेस, सस्तोदेखि महँगोसम्मको सम्पूर्ण फर्निचरको सामानहरू एउटै छानामुनि पाउन सक्नुहुन्छ लैन चौरको हनुमान चोकमा, त्यो पनि बजारभन्दा फरक, सस्तो पनि गुणस्तर पनि। आउनुहोस् फ्याक्ट्री भिजिट गरेर रोजी छाडी तपाईँलाई चाहिने, घर अफिसलाई चाहिने सामानहरू लिन सक्नुहुन्छ एउटै छानामुनि। हाम्रो अफर पनि तपाईँलाई सबै सोफामा अफर प्लस वारेन्टी प्लस फ्री होम डेलिभरी, 4-5 जना आनन्दले बस्न मिल्ने, 1 जना सुत्न पनि मिल्ने यो सोफा मात्र 10,000, त्यो पनि फ्री होम डेलिभरी, हाम्रो सम्पूर्ण अफर तपाईँलाई रहनेछ। हेर्नुहोस् त हामीसँग भएको सबैभन्दा सस्तो सोफा मिनिया सोफा मात्र 12,000, त्यो पनि फ्री होम डेलिभरी, हामीसँग अरू केही कलर अप्सनहरू पनि रहेका छन्, कल गर्नु 9861-1981-80 9853-23752। हेर्नुहोस् त घर अफिसको लागि एकदमै सहजको सोफा, हेर्नुहोस् पुस्नु मिल्ने, तपाईँलाई फोहोरको झन्झट पनि भएन, यो चाहिँ एकदम हाई क्वालिटी रेक्जिनको सोफा, घर अफिसको लागि एकदमै उपयुक्त सोफा, यसमा तपाईँले एल सेपमा पनि पाउनुहुन्छ, 2-to-1 पनि पाउनुहुन्छ, मात्र 22,000, एकदमै राम्रो छ। यो चाहिँ ठुलो साइजको 5x6 साइजको यो बेड मात्र तपाईँलाई 45,000, यति राम्रो रोयल बेड कुरै छोडिदिनुहोस्। तपाईँलाई हाम्रो सोफा फर्निचर फ्याक्ट्री
होलसेल सोफा होलसेल आउनको लागि धेरैजनाको कन्फ्युजन रहेको छ लोकेसन. तिनवटा ठाउँबाट आउन सक्नुहुन्छ तपाईँ. म तपाईँलाई विस्तृत लोकेसन दिन गइरहेको छु. तपाईँ एनसेलको टावर देख्न सक्नुहुन्छ. यो एनसेल टावरबाट सिधा अगाडि आएपछि देब्रे साइडमा तपाईँ देब्रे लिनुपर्ने हुन्छ. देब्रे लिएपछि राइट साइडमा प्रभु ब्याङ्क देख्न सक्नुहुन्छ. यसै गरी निस्ट कलेज देख्न सक्नुहुन्छ. तपाईँ त्यहाँबाट सिधा अगाडि आएपछि फेरि देब्रे लिएर सिधा झर्ने बाटो छ. त्यो फर्स्ट लेफ्ट पहिलो देब्रे चाहिँ लिएर सिधा तपाईँ झर्नुभयो भने अगाडि चोकमा फ्याक्ट्री देख्न सक्नुहुन्छ. तपाईँले अब अर्को एउटा लोकेसन देख्न सक्नुहुन्छ, यो होटल एम्बेसडर. अब यहाँबाट तपाईँ ब्रिटिस एम्बेसीको बाटो भित्र छिर्न सक्नुहुन्छ. तर ब्रिटिस एम्बेसी नगइकन लन्डन क्याफे देख्न सक्नुहुन्छ. त्यहाँबाट देब्रे लिएर सिधा अगाडि चोक आएपछि फेरि तपाईँ लेफ्ट लिएर सिधा अगाडि आएर अनि तपाईँले त्यहाँ एउटा ब्याडमिन्टन कोर्ट खाली ठाउँ देख्न सक्नुहुन्छ. त्यहाँबाट राइट लिएर सिधा अगाडि झरेपछि तपाईँले फ्याक्ट्री देख्न सक्नुहुन्छ. अब तपाईँ सामाकोशीबाट आउँदै हुनुहुन्छ, ठमेलबाट झरेर आउँदै हुनुहुन्छ भने ठमेलबाट झर्दा थोरै अगाडि सामाकोशीबाट आउँदाखेरि तपाईँको एउटा बिचमा त्यहाँ एउटा तपाईँको सुन पसल किराना पसल अगाडि तपाईँको राज बेकरी टेस्ला फार्मेसी देख्न सक्नुहुन्छ. त्यहाँबाट एउटा लेफ्ट लिएर भित्रको गल्लीको बाटो छिर्न सक्नुहुन्छ. त्यो गल्लीको बाटो सिधा तपाईँ अगाडि आउँदाखेरि लेफ्ट साइडमा तपाईँले होटल ट्रेङ्कुलाको अगाडिपट्टि ठुलो फ्याक्ट्री क्वालिटी फर्निचर हब भनेर देख्न सक्नुहुन्छ.